हेलो हेलो हामी चाहिँ त्यो बेला तमगास छौँ होइन तमगासबाट रेसुङ्गाको डाँडातिर निस्किँदैछौँ चट्टसँग 7वटा बाइक यहीँ छ एउटा बाइक चाहिँ अझै आउँदैछ गो गो ल हामी त लास्टमा पर्छ यस्तो जाडोमा पनि हिउँ हेर्न आउनु पर्ने होइन अलि अगाडि एउटा माथि नि यस्तो जाम भइदिरहेको जाम केटाहरूको हुलमा जाम भइदिरहेको टक्कसँग होइन सोही मजा आइरहेछ अन्त ए यहाँ माथि जाने हो के माथि निस्केका छौँ अब ट्र्याक्कसँग होइन सबै जोसमा छन् कि के हो हिउँ पग्लेर भइसक्यो होला ओहो ओ कस्तो सोलो गरिदिएको यहाँ त ठुलै जाम छ त हौ के साह्रो जाम गरिदिएको अब यहाँबाट चाहिँ होइन आधी बाटो आयो हामी अब आधी बाटो छ ओहो अलिअलि हिउँ परे जस्तो देखियो होइन हामी चाहिँ हिउँ हेर्न जाँदैछौँ हावा लाग्यो NS टक्कसँग अगाडि हिँडिरहेको छ सबभन्दा फर्स्टमा हिँडिरहेको छ क्या यो बाइक चाहिँ अनि पछि म छु सेकेन्डमा अरू हाम्रो बाइकहरू सबै पछाडि छ त टन्नै मान्छे आएको रहेछ क्या कति फर्कियो क्या कति चिसो हो यार जाडो भइरहेको त हो बाटो त कचडा छ बेला बेला त्यहाँ यु गाइस यु छेपिरहेको यार अगाडिको बाइकको टायरले होइन सही छेपिरहेको छ हिउँ होइन हिउँ पनि माटोमा मिलेर कस्तो हिलो हिलो देखिरहेको के ल कति मान्छे आइदिरहेको के अस्ति म आउँदा त पुरै खाली थियो के
टन्नै आछन् त मान्छे त यार बाइक कहाँ राख्ने हो केटा केलाई यसरी एक साइडमा बसेको चिसो भएर नि किन हुन्छ र अरू चिसो चिसो यहाँ त मेला लाग्छ होइन हामी कहाँ छौँ अहिले हामी अब यति बेला रेसुङ्गा छौँ ल ठिक छ यहाँको तापमान कस्तो छ यहाँको तापमान एकदम गर्मी छ होइन हजुर 32 डिग्री सेल्सियस छ हजुर अब माथि असी दिदी 1 2 3 हेलो हेलो चिसो कतिको भएको छ ओ हेलो हजुर एकदम नाक कानबाट जता खाले चिसो उडेछ यो के को डल्लो हो यो के को डल्लो हो सुनको डल्लो सुनको डल्लो हो ल ठिक छ अरे ओ टाउको हान्ने ए डल्लो ओ आउट आउट टोपी त अनिवार्य रहेछ ओ दामी दामी हान्दियो लिएन ले अलिकति हेलमेट लाउनु आउनु है अन्य बेला मैले हेलमेट लाउँछु ल लगा आँखा पर्यो यार कता हो यत्रो मजा यार रेडी छन् होइन हान्नलाई गो गो ल झन् ठुलो बम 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 हानो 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 बाह्र भयो यार फाइदा छ यहाँ ठुलै डल्लो आएको छ अब होइन राइफल बोकी अगाडि हिँड्नु भएको छ हाम्रो प्रो मित्र ल खै कले हो कले कसलाई हामी सोचिरहनु भएको छ ल यता रहेछ ल टाउको त सुरक्षित छैन अहिलेसम्म ल उतो जा अझै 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 कहिले त हान्ने बोली हान्छु टार्गेट तर जाडो भयो कि भित्र गएको पल्लो मात्र रुख र गयो झारिदिन्छु मैले छोड झारिदिन्छु कि अझै तिनटाको भित्र गयो है आज फेरि हानिरहनु पछाडिबाट लौतो छ ल आइयो त हामी त यहाँ रेडी पोजिसनमा हो खोइ त केटा पानीमा गइदिए यार चिसो हुन्छ
तिम्रो हटा उता गाइस स्वर्ग स्वर्ग हो यो स्वर्गै हो कि स्वर्ग स्वर्ग जुत्ता पनि सुक्ने भयो जुत्ताभरि हिउँ छ